अहिलेसम्म तपाईले के बुझ्नुभयो कि प्रोटिन जुन हुन्छ सो प्रोटिन इज मेड अप अफ अमिनो एसिड and protein is actually polymerization of amino acid and the bond between the two amino acid is peptide bond ठीक छ ओके अब हेर्नुस् के भन्छ तपाईलाई दुईटा मानौ लेट्स सपोज दिस इज अमिनो एसिड एन्ड दिस इज अमिनो एसिड सो दुईटा अमिनो एसिड र एउटा बीचको बोन्ड हुन्छ नि सो यति कुरालाई हामीले कम्बाइनली हामीले के भन्छौं त डाइपेप्टाइड भन्छौं के भन्छौं डाइपेप्टाइड सो टु एमिनो एसिडले कम्बाइन गर्यो भने दुईटा एमिनो एसिड कम्बाइन गर्यो भने सो टु एमिनो एसिड कम्बाइन हैन एन्ड फर्म के बनाउँछ त डाइपेप्टाइड त्यसैगरी तीनटा एमिनो एसिड कम्बाइन गर्यो भने के बनाउँछ ट्राइपेप्टाइड बोन्ड हैन तीनटा एमिनो एसिड कम्बाइन गरेर बनाउँछ ट्राइपेप्टाइड बोन्ड हैन ट्राइपेप्टाइड मात्रै ठीक छ नि बुझ्नुभयो कुरा ओके चारवटा अमिनो एसिड मिलेर के बन्छ टेट्रापेप्टाइड के त टेट्रापेप्टाइड त्यसैगरी तपाईलाई अब 10 वटा वा बढी हैन ग्रेटर देन 10 अमिनो एसिड मिलेर अब के बनाउँछ त पोलिपेप्टाइड धेरै भइदियो पोली भनेको धेरै पेप्टाइड भनेको प्रोटिन्स पेप्टाइड भनेको प्रोटिनहरु प्रोटिनको सानो भागलाई हामीले के भन्छौं पेप्टाइड भन्छौं तर अमिनो एसिडहरुको बीचमा कुन बोन्ड हुन्छ पेप्टाइड बोन्ड हुन्छ ठीक छ नि सो पेप्टाइड मात्रै भन्यो भने त्यो भयो तपाईलाई सानो प्रोटिन तर पेप्टाइड बोन्ड भन्यो भने एमिनो एसिडहरुको बीचमा हुने प्रोटिनलाई बोन्ड बुझ्नुभयो नि 10 टा एमिनो एसिड कुनै पनि मानौ कि कुनै पनि कुरामा 10 वटा भन्दा बढी एमिनो एसिड छ भने त्यसलाई हामीले के भन्छौं पोलिपेप्टाइड के भन्छौं पोलिपेप्टाइड ठीक छ नि ओके अब हेर्नुस् सो एक्चुअली के हुन्छ 10 वटा देखि लिएर 50 वटा अमिनो एसिड सम्म हुने कम्पाउन्डलाई स्पेशली पोलिपेप्टाइड भन्छ सो व्हाट इज पोलिपेप्टाइड सो पोलिपेप्टाइड हैन पोलिपेप्टाइड्स आर ग्रुप अफ एमिनो एसिड्स हैन अमिनो एसिड ठीक छ जोइन्ड टुगेदर बाइ कुन बोन्ड पेप्टाइड बोन्ड बाइ पेप्टाइड बोन्ड हैन केले जोइन गरेको हुन्छ पेप्टाइड बोन्डले वेयर अमिनो एसिड को क्वान्टिटी 10 देखि लिएर कति सम्म हुन्छ 50 वटा सम्म हुन्छ ठीक छ नि सो अमिनो एसिड कति देखि लिएर कति सम्म हुन्छ 10 देखि लिएर 50 सम्म ठीक छ नि सो पोलिपेप्टाइड भनेको 10 वटा देखि लिएर 50 वटा सम्म अमिनो एसिड को एउटा कुनै चेन छ भने त्यसलाई हामीले के भन्छौं पोलिपेप्टाइड भन्छौं या पोलिपेप्टाइड को चेन भन्छौं के भन्छौं पोलिपेप्टाइड को चेन भन्छौं कि इफ द अमिनो एसिड चेन has greater than 50 amino acid मानौ अमिनो एसिड को चेनमा 50 वटा भन्दा बढी अमिनो एसिड छ भने अब यसलाई के भन्ने अब यसलाई हामीले भन्ने प्रोटिन भन्ने अब यसलाई के भन्ने प्रोटिन्स भन्ने यसको मतलब के भयो कि प्रोटिन भनेको 50 वटा पनि अमिनो एसिड भन्दा बढी यदि कुनै पोलिपेप्टाइड चेनमा छ भने त्यसलाई हामी के भन्छौं प्रोटिन भन्छौं बुझ्नु पर्ने कुरा सो व्हाट इज प्रोटिन सो प्रोटिन भनेको एउटा ठूलो पोलिपेप्टाइड हो प्रोटिन भनेको त्यसको मतलब के भयो त एउटा बिग पोलिपेप्टाइड हो के हो त एउटा बिग पोलिपेप्टाइड हो जहाँ अमिनो एसिड को मात्रा कति हुन्छ अमिनो एसिड को मात्रा 50 भन्दा बढी हुन्छ प्रोटिनमा ठीक छ नि अब अमिनो एसिड अब हम प्रोटिन को के पढ्छौं प्रोपर्टिज पढ्छौं के पढ्छौं प्रोपर्टिज पढ्छौं सो एक प्रोटिनहरुले के गर्छ त प्रोटिनहरुको जस्तो तपाईले जस्तो प्रोटिनहरुको सबभन्दा पहिला हामीले के पढ्नु पर्छ प्रोटिनहरुलेसँग कोलोइडल प्रोपर्टिज हुन्छ हैन सो दे have colloidal properties यिनीहरु खासमा कोलोइड्सहरु हुन् के हुन् त कोलोइड्सहरु हुन् हैन कोलोइड भनेको के हुन्छ यिनीहरुले लाइट योबाट पास गरे भने प्रोटिनबाट लाइट त्यो भइहाल्छ के स्क्याटर भइहाल्छ बुझ्नुभयो नि मानौ कुनै प्रोटिन मोलिक्युल छ र यहाँ प्रोटिन मोलिक्युलबाट मैले के गरे टर्चको लाइट पास गरे सो लाइट पास गर्दाखेरि यो लाइट अझै धेरै फैलिहाल्छ के यो ठाउँबाट सो लाइटलाई अहिले के गरिदिन्छ स्क्याटर गरिदिन्छ सो कोलोइड प्रोपर्टी भनेको इट स्क्याटर्स द लाइट एज इट स्क्याटर्स लाइटले के गरिदिन्छ स्क्याटर गरिदिन्छ अनि कि लाइटलाई फैलाइदिन्छ ठीक छ नि बुझ्नुभयो नि कुरा र अर्को कुरा प्रोटिनहरुले पनि के गर्छ ओस्मोटिक प्रेसर दे एक्सर्ट ओस्मोटिक प्रेसर के त दे एक्सर्ट ओस्मोटिक प्रेसर यानी यिनीहरुले पनि के गर्छ ओस्मोटिक प्रेसर तपाईले बनाइरा हुन्छ ओस्मोटिक प्रेसर के गरिरा हुन्छ बनाइरा हुन्छ जस्तो एक्जाम्पलको लागि बुझ्नुस् यो ब्लड भेसल छ हैन ब्लड भेसलमा अल्बुमिनहरु पाइन्छ
हैन अल्बुमिनहरु पाइन्छ अल्बुमिन ग्लोबुलिन प्लाज्मा प्रोटिन्सहरु सो त्यो प्लाज्मा प्रोटिनहरुले के गरेर हुन्छ ब्लडमा एउटा ओस्मोटिक प्रेसर क्रिएट गरेर हुन्छ जुन प्रेसरले गर्दाखेरि ब्लडमै बस्छ त्यो बाहिरतिर इजिली जाँदैन सो ब्लडमै बस्नु बाहिरतिर नजानु इज ड्यू टु ओस्मोटिक प्रेसर एन्ड दैट ओस्मोटिक प्रेसर इज एक्सर्टेड बाइ द प्लाज्मा प्रोटिन्स यसको मतलब के बुझ्नुभयो कि प्रोटिन्सहरुले पक्कै पनि ओस्मोटिक प्रेसर एक्सर्ट गर्दो रहेछ एक्सर्ट गर्नु भनेको लगाउनु यानी कि प्रोटिनहरुसँग के प्रेसर लगाउन सक्छ उनीहरुले ओस्मोटिक प्रेसर लगाउन सक्छ बुझ्नुभयो नि अर्को प्रोपर्टिज हेरौँ अहिलेसम्म पनि हामी प्रोपर्टिज अफ प्रोटिनमै छौँ अर्को प्रोपर्टिज के हुन्छ कि प्रोटिन्सहरु तपाईको हुन्छ नि डिफरेन्ट सेप एन्ड साइजको हुन्छ हैन सो दे हैव डिफरेन्ट सेप एन्ड साइज है दे हैव डिफरेन्ट सेप एन्ड साइज र सेप यिनीहरुको फरक हुन्छ जस्तो एक्जाम्पलका लागि एक्जाम्पल लिनुस् जस्तो एल्बुमिन जुन छ नि हैन त्यो कुन सेपको छ ओभल सेपको छ कुन सेपको छ ओभल सेपको छ इन्सुलिन जुन छ नि यो पनि एउटा प्रोटिन हो इन्सुलिन कुन सेपको हुन्छ ग्लोबुलर सेपको हुन्छ ग्लोबुलर भनेको ग्लोब जस्तो क्या ठ्याक्कै पृथ्वी जस्तो अर्थ जस्तो ओभल भनेको अलिक अण्डाकार जस्तो ठीक छ नि बुझ्नु नि कुरा जस्तो अब तपाईले मानौ कि फिब्रिनोजेन भनेर एउटा प्रोटिन छ फिब्रिनोजेन यसको सेप कस्तो छ भनेपछि यस्तो छ क्या यस्तो अलि इलोंगेटेड छ कस्तो छ यो अलि इलोंगेटेड छ बुझ्नु नि कुरा सो प्रोटिनहरुको सेप साइज पनि के हुन सक्छ डिफरेन्ट हुन सक्छ ठीक छ अब हामीले प्रोटिनको स्ट्रक्चरको बारे बुझ्छौं के को बारे बुझ्नु स्ट्रक्चर अफ प्रोटिनको के को बारे बुझ्ने स्ट्रक्चरको बारे बुझ्ने हेर्नुस् सजिलो छ गाइस सो प्रोटिनको बेसिकली चारवटा स्ट्रक्चर छ कतिवटा स्ट्रक्चर छ चारवटा एउटा प्राइमरी स्ट्रक्चर एउटा सेकेन्डरी स्ट्रक्चर एउटा टर्सियरी स्ट्रक्चर एउटा क्वाटर्नरी स्ट्रक्चर सो फर्स्ट डिग्रीलाई हामीले के भन्छौं प्राइमरी के रे प्राइमरी सेकेन्ड डिग्रीलाई के भन्छौं रे सेकेन्डरी के रे सेकेन्डरी थर्ड डिग्रीलाई के भन्छ हामीले टर्सियरी के रे बाबु टर्सियरी र फोर्थ डिग्रीलाई हामीले के भन्छौं रे क्वाटर्नरी के रे बाबु क्वाटर्नरी के रे कुन नरी रे क्वाटर्नरी ठीक छ नि सो चारवटा प्रोटिनको स्ट्रक्चरहरु छ अब हामीले सो प्रोटिनको हामी के स्ट्रक्चर पढ्छौं पहिला त प्राइमरी स्ट्रक्चर पढ्छौं के स्ट्रक्चर पढ्छौं गाइस प्राइमरी स्ट्रक्चर हेर्नुस् त सो प्राइमरी स्ट्रक्चर भनेको के भयो त तपाईलाई प्राइमरी स्ट्रक्चर भनेको केही पनि हैन के जस्तो यो एउटा अमिनो एसिड हो यो एउटा अमिनो एसिड हो यो अर्को अमिनो एसिड हो हैन हो कि हैन सो अमिनो एसिडहरुको बीचमा के हुन्छ त पेप्टाइड बोन्ड हुन्छ के हुन्छ पेप्टाइड बोन्ड हुन्छ सो प्राइमरी स्ट्रक्चर भनेको अमिनो एसिडको चेन हो र त्यो चेन बीचमा के बोन्ड हुन्छ रे पेप्टाइड बोन्ड हुन्छ सो पेप्टाइड बोन्ड जुन छ नि हैन सो त्यही हो प्राइमरी स्ट्रक्चर अफ प्रोटिन्स मिन्स हैन यसको मिनिङ के भयो सो इट मिन्स यसको मतलब के भयो तपाईले order of amino acid chain order of amino acids in polypeptide chain हेर्नुस् यानी कि कुनै पनि पोलिपेप्टाइडमा पोलिपेप्टाइड भनेको 50 वटा सम्म चाहिँ एमिनो एसिडको ग्रुप हो भने त्यसलाई हामी के भन्छौं पोलिपेप्टाइड चेन सो पोलिपेप्टाइड चेनमा तपाईले अमिनो एसिड कसरी राखिएको छ त अमिनो एसिड कसरी राखिएको छ त त्यसैलाई हामीले के भन्छौं त प्राइमरी स्ट्रक्चर भन्छौं ठीक छ नि मानौ कि अमिनो एसिड यस्तो पनि हुन सक्छ यसरी पनि राखिएको हुन सक्छ वा अमिनो एसिड यसरी पनि राखिएको हुन सक्छ ठीक छ नि सो तपाईले यो एउटा पोलिपेप्टाइड चेन भयो यो एउटा पोलिपेप्टाइड चेन भयो सो पोलिपेप्टाइड चेनहरुमा अमिनो एसिड कसरी राखिएको छ त उसको order कस्तो छ त त्यसैले हामीले के भन्छौं रे प्राइमरी स्ट्रक्चर सो यो प्राइमरी स्ट्रक्चरमा हामीले के को बारे एक्सप्लेन गर्नुपर्छ कि हामीले कुन बोन्डको बारे एक्सप्लेन गर्नुपर्छ पेप्टाइड बोन्ड सो भन्दिने पेप्टाइड बोन्ड के हो इज बोन्ड बिट्विन टु अमिनो एसिडको बीचमा जुन बोन्ड छ त्यो के हो त पेप्टाइड बोन्ड हो ठीक छ नि सेकेन्डरी स्ट्रक्चरको बारे हामी डिस्कस गरौँ सेकेन्डरी स्ट्रक्चर है के स्ट्रक्चर छ सेकेन्डरी स्ट्रक्चर प्रोटिनको सो सेकेन्डरी स्ट्रक्चरमा के याद राख्ने यो भनेको तपाईले के भयो त तपाईलाई यो अब हेर्नुस् एमिनो एसिडहरु चाहिँ अब हेर्नमा त अब मानौ यसरी एमिनो एसिडहरु थिए है कोही यसरी एमिनो एसिडहरु छन् तर अब हेर्नमा तपाईले हेर्नुभयो भने के ए जस्तो देखिन्छ त रियलमा यस्तो त पक्कै देखिदैन हैन सो रियलमा कस्तो देखिन्छ त सो त्यो रियलमा कस्तो देखिन्छ दैट इज सेकेन्डरी स्ट्रक्चर ठीक छ नि मोलिक्युल वाइज देखियो भने त्यो प्राइमरी स्ट्रक्चर भयो तर एक्चुअली हामीले कस्तो देख्छौं हामीले के देखिराउँछौं त सेकेन्डरी स्ट्रक्चर हैन सो सो सेकेन्डरी स्ट्रक्चर इज द हैन स्टेरिक रिलेशनशिप अफ अमिनो एसिड स्टेरिक रिलेशनशिप अफ अमिनो एसिड क्लोज टु
इच अदर। यसको मतलब के भयो कि यो जुन अमिनो एसिडहरू छ नि त्यो अमिनो एसिडहरू तपाईलाई एक अर्कामा कसरी बसिएको छ, एक अर्काको नजिकमा कसरी बसेको छन् है। अब यो कुरा रट्नु पर्यो गाइस, कति कुरा के हुन्छ तपाईले रट्नै पर्छ गाइस, ठीक छ नि। सो यसको डेफिनेसन रटिहाल्ने कि सेकेन्डरी स्ट्रक्चर एस फर सेकेन्डरी एस फर एस्टेरिक, एस फर सेकेन्डरी एस फर एस्टेरिक सोच्ने के। सेकेन्डरी स्ट्रक्चर भनेको कस्तो रिलेसनसिप, स्टेरिक रिलेसनसिप, ठीक छ। अमिनो एसिडहरूको बिचमा स्टेरिक रिलेसनसिप हुनु भएपछि यिनीहरू एक अर्काको क्लोजमा कति छन् त्यो कुरालाई हेर्छ हामीले कुन स्ट्रक्चरमा, सेकेन्ड स्ट्रक्चरमा। सो सेकेन्ड स्ट्रक्चरमा हामीले दुईटा कुरामा ध्यान दिने, अल्फा हेलिक्स एउटा याद राख्ने, अर्को बिटा सिट याद राख्ने। के याद राख्ने, अल्फा हेलिक्स र बिटा सिट। सो अल्फा हेलिक्सको फोटो कस्तो बनाइदिने, स्प्रिङ जस्तो के, यो अल्फा हेलिक्स भयो। अब बिटा सिट यस्तो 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 बनाइदिने, ठीक छ नि। सो यानी कि अमिनो एसिडहरू यसरी यसरी बसिरहेछन् र यसमा अमिनो एसिडहरू यसरी यसरी बसिरहेछन्, ठीक छ नि। हेलिक्स भनेको स्प्रिङ फेसनमा अमिनो एसिडहरू बसेर छन् भने बिटा सिटमा एउटा सिटको फेसनमा अमिनो एसिडहरू बसेको छन्, ठीक छ। सो दिस इज द अल अबाउट सेकेन्डरी स्ट्रक्चर, ठीक छ। बुझ्नुभयो नि कुरा, ओके। वी गोइङ टक अबाउट द टर्सियरी स्ट्रक्चर। हामी के कुरा गर्दैछौँ अब त, टर्सियरी स्ट्रक्चर। बुझ्नुभयो नि गाइस। सो टर्सियरी स्ट्रक्चर भनेको तपाईलाई जस्तो अब मानौ कि एउटा अल्फा हेलिक्स छ, एउटा बिटा सिट छ। अब हेर्नुहोस् एउटा प्रोटिनमा हुनसक्छ अल्फा हेलिक्स बिटा सिट सबै हुनसक्छ क्या, हो कि होइन। भनेपछि यो अल्फा हेलिक्स र बिटा सिटहरू पनि एक अर्कामा कसरी बसेको छन् त त्यो कुरा कसले भन्छ, टर्सियरी स्ट्रक्चरले भन्छ, ठीक छ नि। सो त्यही भएर टर्सियरी स्ट्रक्चर के हुन्छ, इट डिनोट्स ओभरअल एरेन्जमेन्ट, इट डिनोट्स। सो ओभरअल एरेन्जमेन्ट कस्तो छ त त्यो कुरालाई कसले भन्छ त, टर्सियरी स्ट्रक्चरले भन्छ, होइन। अर्को कुरा इट अल्सो टेल अबाउट यो स्ट्रक्चरमा के भन्छ, इट अल्सो गिभ इन्फर्मेसन अबाउट होइन के को बारे इन्फर्मेसन दिन्छ त तपाईँलाई भेरियस पोलिपेप्टाइड चेनहरू हुन्छ नि। अब हेर्नुहोस् एउटा प्रोटिनमा त धेरै पोलिपेप्टाइड चेन हुनसक्छ, एउटा कुनै प्रोटिनमा पोलिपेप्टाइड चेन धेरै मात्रामा हजारौँ पोलिपेप्टाइड चेन हुनसक्छ। भनेपछि यसले चाहिँ एउटा पोलिपेप्टाइड चेनहरू कस्तो छ त त्यसको बारे पनि यसले के गर्छ, हामीलाई के गर्छ, यसले इन्फर्मेसन दिन्छ। सो इट टेल्स अबाउट इन्फर्मेसन अबाउट सिङ्गल पोलिपेप्टाइड चेन डोमेन्स, होइन। एउटा पोलिपेप्टाइड चेनको डोमेन भनेको एउटा पोलिपेप्टाइड चेनमा हामीले वरिपरि सबै साइडबाट हामीले चेनलाई हेर्छौँ, प्रोटिनको चेनलाई हामीले साइडबाट यताबाट उताबाट सबै साइडबाट हेर्नुपर्छ। सो त्यो साइडबाट हेर्दाखेरि कस्तो छ त उसको ओभरअल एरेन्जमेन्ट, त्यो कुराहरू कसले भन्छ त, टर्सियरी स्ट्रक्चरले भन्छ, ठीक छ नि। अब अर्को छ क्वाटर्नरी, के त, क्वाटर्नरी स्ट्रक्चर। सो क्वाटर्नरी स्ट्रक्चर भनेको हेर्नुहोस् मैले अघि नै भने वान प्रोटिन होइन। सो वेन जब एउटा प्रोटिन इज मेड अप अफ यदि तपाईँलाई एउटा प्रोटिन यदि 2 or more पोलिपेप्टाइड चेन, होइन 2 or more पोलिपेप्टाइड चेन एउटा भन्दा 2 या 2 भन्दा बढी पोलिपेप्टाइड चेनबाट बनेको छ भने, होइन। मानौ कि एउटा पोलिपेप्टाइड चेन यो छ, अर्को पोलिपेप्टाइड चेन यो छ, अर्को पोलिपेप्टाइड चेन यो छ, होइन। सो यो पोलिपेप्टाइड चेनहरू पनि एक अर्कासँग त टाँसिनु पर्यो नि त पहिला, हो कि होइन। सो यिनीहरूको बिचमा के हुन्छ त तपाईँलाई नन कोभ्यालेन्ट बोन्ड हुन्छ, के हुन्छ। सो दिज चेन्स आर सबै एउटा चेन हो, यो एउटा पोलिपेप्टाइड चेन हो, यो एउटा पोलिपेप्टाइड चेन हो, यो एउटा पोलिपेप्टाइड चेन हो। सो दिज चेन्स आर हेल्ड टुगेदर भनेको एक अर्कासँग सँगै बसितरा छन् नि, एउटै प्रोटिन छ भने त सँगै बस्छ नि। हेल्ड टुगेदर बाई के त, नन कोभ्यालेन्ट फोर्स, नन कोभ्यालेन्ट यानि कि कोभ्यालेन्ट बोन्ड होइन, नन कोभ्यालेन्ट बोन्ड वा फोर्सेसहरूले यिनीहरू एकअर्कामा बसिरहेको हुन्छन् सँगै, ठिक छ नि, ओके। अघिको डेफिनेसनहरू लेख्नुभन्दा राम्रो तपाईँले इक्जाममा यो पेजको ठ्याक्कै कुरा लेख्ने, यो पेजको ठ्याक्कै कुरा लेखेर यो पिक्चर बनायो भने फुल मार्क दिन्छु म। अरू केही लेख्नु पर्दैन तपाईँले, अघिको केही पनि लेख्नु पर्दैन, ठिक छ। यो पेजको कुरा लेखियो, यो फोटो बनायो, फुल मार्क आयो, ठिक छ। अब हेर्नुहोस् के भनेछ पेजमा, प्राइमरी प्रोटिन स्ट्रक्चर भनेको के हो, सिक्वेन्स अफ चेन अफ अमिनो एसिड। अमिनो एसिड चेनमा कसरी अमिनो एसिडहरू एउटा चेनमा कसरी बसेको छन् त्यो के हो त, प्राइमरी स्ट्रक्चर। त्यो डट पेन लाउ त, अब हेर त यहाँ त डट पेनमा देखाइरहेको छु। यस्तो लेट्स सपोज दिस इज अ अमिनो एसिड, ठिक छ।
दुईटा अमिनो एसिडको बिचमा के बोन्ड छ पेप्टाइड बोन्ड अब यिनीहरू यसरी बसिरहेछ नि त अमिनो एसिडहरू एकअर्कामा भनेपछि यो के भयो त प्राइमरी स्ट्रक्चर भयो ठीक छ नि अब सेकेन्डरी स्ट्रक्चर हेर्नुहोस् सेकेन्डरी स्ट्रक्चरमा के हुन्छ त सबभन्दा पहिला सेकेन्डरी प्रोटिन स्ट्रक्चर हाइड्रोजन बोन्डिङ अफ द पेप्टाइड ब्याकबोन कजेज द अमिनो एसिड टु फोल्ड इन्टु अ नन रिपिटेटिङ प्याटर्न यानि के भयो त यानि के भयो त हेर्नुहोस् त अब हाइड्रोजन बोन्ड अफ द पेप्टाइड ब्याकबोन यानि के हुन्छ कि तपाईलाई जस्तो मानौ कि लेट सपोज कि अमिनो एसिडको एउटा यो चेन यसरी छ र अमिनो एसिडको अर्को चेन यसरी छ अर्को अमिनो एसिडको चेन यसरी छ भनेपछि यो चेन र यो चेनको बिचमा केही फोर्सहरू छ नि त सो यो कुन फोर्स छ हाइड्रोजन बोन्ड छ के बोन्ड छ हाइड्रोजन बोन्ड छ सो यसले त्यही भन्छ सो हामीले स्पेशली सेकेन्डरी प्रोटिन स्ट्रक्चरमा हामीले कुन बोन्डको कुरा गर्नुपर्छ हाइड्रोजन बोन्ड यो लेखेकै छ हाइड्रोजन बोन्ड इन्टु द पेप्टाइड्स ब्याकबोन कजेज द अमिनो एसिड्स टु फोल्ड त्यही हाइड्रोजन बोन्डकै कारणले यिनीहरू यसरी फोल्ड भएर बस्न सकेछन् के यदि यो यदि हाइड्रोजन बोन्ड नभएको भए यसरी फोल्ड भएर त बस्नै सक्थेन नि त बुझ्नुभयो नि त्यति बेला यदि हाइड्रोजन बोन्ड नभएको भए त यसरी किन बस्थ्यो यो यस्तो भइहाल्थ्यो एकदम नजिक आइहाल्थ्यो वा यो बन्नै सक्थेन यसरी ठीक छ नि सो बुझ्नुभयो नि सेकेन्डरी प्रोटिन स्ट्रक्चर के हो त खासमा अब हेर्नुहोस् अब टर्सियरी प्रोटिन स्ट्रक्चर हेर्नुहोस् टर्सियरी प्रोटिन स्ट्रक्चर के भन्छ यो भनेको 3D के त 3D यानी 3D प्याटर्नमा तपाईले 3 डाइमेन्सनल फोल्डिङ प्याटर्न हेर्नुहोस् प्रोटिनको 3 डाइमेन्सनल हेर्दाखेरि प्रोटिन कस्तो छ त त्यो कुरा कसले भन्छ टर्सियरी प्रोटिन स्ट्रक्चरले भन्छ कसले भन्छ टर्सियरी स्ट्रक्चर ठीक छ नि अर्को कुरा तपाईले के भन्छ त अर्को अब जस्तो क्वाटर्नरी भनेको प्रोटिन कन्सिस्टिङ मैले भने क्वाटर्नरी भनेको यदि कुनै पनि प्रोटिनमा एउटा भन्दा बढी अमिनो एसिडको चेन छ भने वा दुईटा भन्दा बढी अमिनो एसिडको चेन छ भने त्यो स्ट्रक्चर केमा देख्न सक्छ बुझ्नुभयो नि कुरा एक्जाममा यही बनाइदिने पिक्चर र यही लेखिदिनेपछि फुलमा फुल मार्क आयो ठीक छ एक्जामको लागि अब जुन कुरा म लेखाइरहेको छु त्यो छ तपाईलाई VVI को पावर इन्फिनिटी यानी एक्जाममा सोध्छ भने रे बाबु यो सोध्छ नि यो सोध्छ नि सो यसको के सोध्छ त क्लासिफिकेसन धेरै सोध्छ ठीक छ सो क्लासिफिकेसन धेरै आधारमा गरिएको छ सो एउटा क्लासिफिकेसन हामीले हेर्नुस् हामीले तपाईलाई चाहिने क्लासिफिकेसन भनेको बेस्ड अन शेप बेस्ड अन फंक्शन तो हामीलाई इम्पोर्टेन्ट के छ त क्लासिफिकेसन बेस्ड अन फंक्शन के त फंक्शन क्लासिफिकेसन बेस्ड अन फंक्शन ठीक छ नि अब हेर्नुस् यसको क्लासिफिकेसन हामीले के भन्यौं फंक्शनको आधारमा के को आधारमा फंक्शनको आधारमा अर्को कम्पोजिसनको आधारमा बेस्ड अन कम्पोजिसन है ठीक छ नि अब हामीलाई पहिला हामी फंक्शनको आधारमा यसलाई क्लासिफिकेसन गरिहालौं हेर्नुस् बेस्ड अन फंक्शन यानी कि के काम गर्छ त प्रोटिनले के काम गर्छ त्यो आधारमा यसलाई क्लासिफाई गरेको छौ सो केही प्रोटिनहरु के हुन्छन् त क्याटालाइटिक फंक्शन हुन्छ के हुन्छ क्याटालाइटिक फंक्शन सो क्याटालिस्टको डेफिनेसन त थाहा छ नि हामीलाई जस्तो क्याटालिस्टहरु के हुन्छ इन्जाइम कुनै पनि रिएक्सनमा भाग लिदैन तर रिएक्सनलाई कि त इन्हिबिट गर्दिन्छ कि त स्टिमुलेट गर्दिन्छ हैन त्यसको एक्जाम्पलहरु के भयो इन्जाइम्सहरु भयो अब कुनै इन्जाइमहरुले कहिलेकाहीँ कुनै इन्जाइमहरुले मतलब कुनै रिएक्सनलाई फास्ट गर्दिन्छ वा कुनै रिएक्सनलाई स्लो गर्दिन्छ ठीक छ नि सो इन्जाइमहरु खासमा के हो त प्रोटिन्सहरु हो नि त हैन सो यसको एक्जाम्पल के भयो यसको एक्जाम्पल भयो ट्रिप्सिन यसको एक्जाम्पल भयो एमाइलेज यसको एक्जाम्पल भयो लाइपेज ठीक छ नि यसको @ याद राख्ने यसको नेमोनिक टीएल टाल के त टीएल टाल ठीक छ अब अर्को हामीले फंक्सनबाट हेरौं स्ट्रक्चरल प्रोटिन के त स्ट्रक्चरल प्रोटिन्स यानी कि हाम्रो बडीको स्ट्रक्चर बनाउनमा यो प्रोटिनहरुको धेरै ठूलो हात छ जस्तो कोलाजेन के त कोलाजेन फाइबर्स जस्तो हाम्रो बडीमा कुनै पनि कुरा जुन हाम्रो स्किनहरुमा पनि तपाईले जस्तो कहीं काटिएको छ स्किनमा वा कतै केही भएको छ नि सो त्यो काटिएको ठाउँमा जुन एउटा जस्तो हेर्नुस् त मेरो यो औंलामा हेर्नुस् त यो औंलामा तपाईले यहाँ यो ठाउँमा तपाईले काटेर दाग बसेको नजर आइराछ नि हो त्यो जुन काटेर दाग बसेको छ त्यो दाग कसले बनाएको छ त कोलाजेन फाइबरले यानी कि उले त एउटा स्ट्रक्चरल हाम्रो बडीको दिरा छ नि त्यसैले के प्रोटिन भन्यौ हामीले स्ट्रक्चरल प्रोटिन भन्यौ अर्को भनेको कन्ट्राक्टाइल प्रोटिन के त कन्ट्राक्टाइल प्रोटिन हेर्नुस् हाम्रो बडीमा जुन स्केलेटल मसल्सहरु छ जस्तो मेरो मानौ कि यो मसल्सहरु छ हैन त्यही यो फिंगरको मसल्सहरु छ वा मेरो बाइसेप छ वा मेरो ट्राइसेप छ तिनीहरु कन्ट्र्याक्ट गर्छ कि गर्दैन कन्ट्र्याक्ट गरेर न हामी केही कामहरु गर्छौ
सो कन्ट्र्याक्टाइल प्रोटिन्सहरू भनेको स्पेशली के हो त मसलमा पाइने मायोसिन र अर्को एक्टिन के त मायोसिन र एक्टिन सो मायोसिन र एक्टिनहरू मसल स्केलेटल मसलमा पाइन्छ जुन कि कन्ट्र्याक्ट गर्यो भने मसल सानो र मसल ठुलो हुने गर्छ ठीक छ नि अर्को प्रोटिन्सहरू भनेको तपाईलाई ट्रान्सपोर्ट प्रोटिन के त ट्रान्सपोर्ट प्रोटिन जस्तो एक्जाम्पलको लागि हेमोग्लोबिनले के ट्रान्सपोर्ट गर्छ अक्सिजन हो कि हैन बुझ्नु पर्ने कुरा एल्बुमिनले के ट्रान्सपोर्ट गर्छ सो एल्बुमिनले कहिले मानौ कुनै बिलिरुबिनहरू वा कहिले कुनै ड्रगहरू पनि एल्बुमिनसँग बाइन्ड गर्छ नि सो ड्रगहरूलाई एक ठाउँबाट अर्को ठाउँ लग्न पनि एल्बुमिनले हेल्प गर्छ नि सो एल्बुमिन के भयो ट्रान्सपोर्ट प्रोटिन भयो उसले ट्रान्सपोर्ट गरेर एक ठाउँबाट अर्को ठाउँ ड्रगलाई लग्छ हेमोग्लोबिनमा अक्सिजन बाइन्ड गर्छ उसले अक्सिजनलाई एक ठाउँबाट अर्को ठाउँ लग्छ सो हेमोग्लोबिन भयो हैन हेमोग्लोबिन भयो अर्को एल्बुमिन भयो नि के भयो त ट्रान्सपोर्ट प्रोटिन भयो के भयो त ट्रान्सपोर्ट प्रोटिन भयो अर्को भनेको तपाईले के हुन्छ त तपाईलाई यस्तो प्रोटेक्टिभ प्रोटिन के त प्रोटेक्टिभ प्रोटिन सो हाम्रो बडीमा हैन प्रोटेक्टिभ प्रोटिनहरुले के गर्छ के हुन्छ प्रोटेक्टिभ प्रोटिनहरु हुन्छ जस्तो एक्जाम्पलको लागि इम्युनोग्लोबिन्स के त इम्युनोग्लोबिन्स भनेको ग्लोबिन प्रोटिन हो जुन जसले के प्रोवाइड गर्छ हामीलाई इम्युनिटी प्रोवाइड गर्छ हैन जस्तो एक्जाम्पलको लागि आइजीजी आइजीए आइजीएम हैन यिनीहरु भयो सो इम्युनोग्लोबिन्सहरुले हाम्रो बडीमा प्रोटेक्सन गर्छ है गर्दैन त्यसैले यिनीहरु के प्रोटिन हो त प्रोटेक्टिभ प्रोटिन सो यति धेरै प्रोटिनहरु एटलिस्ट हामीले याद राख्नु पर्छ ठीक छ को प्रोटिनको क्लासिफिकेसन छ बेस्ड अन कम्पोजिसन यानी प्रोटिन केले बनेको छ त्यो आधारमा हामीले प्रोटिनलाई क्लासिफाई गरेको छौ जस्तो एक्जाम्पलको लागि सिम्पल प्रोटिन केले सिम्पल प्रोटिन सो सिम्पल प्रोटिन केले मात्रै बन्छ इट इज मेड अप अफ ओन्ली एमिनो एसिड इज मेड अप अफ ओन्ली अमिनो एसिड यानी अमिनो एसिडको चेनले मात्रै बन्छ अरु कुरा केही पनि हुँदैन यसको एक्जाम्पलमा दुईटा याद राख्ने अल्बुमिन र अर्को ग्लोबुलिन के त अल्बुमिन र ग्लोबुलिन दुवै केमा पाइन्छ प्लाज्मामा पाइन्छ ठीक छ अर्को प्रोटिन याद राख्ने कन्जुगेटेड प्रोटिन के त कन्जुगेटेड प्रोटिन सिम्पल प्रोटिनमा के मात्रै थियो त अमिनो एसिड मात्रै थियो सिम्पल प्रोटिनमा के मात्रै थियो अमिनो एसिड मात्रै थियो तर कन्जुगेटेड प्रोटिन जुन हुन्छ त्यसमा अमिनो एसिड पनि हुन्छ है सो कन्जुगेटेड प्रोटिनमा के हुन्छ एउटा भनेको हेर्नुस् कन्जुगेटेड प्रोटिनमा प्रोटिन मात्रै नभएर एउटा एक्स्ट्रा पार्ट पनि हुन्छ सो कन्जुगेटेड प्रोटिन कन्सिस्ट अफ टु पार्ट सो यो दुईटा पार्ट मध्ये एउटा पार्ट भनेको प्रोटिन हुन्छ प्रोटिन भन्नुको मतलब हो एउटा पार्टमा के छ अमिनो एसिडको चेन छ के छ त अमिनो एसिडको चेन छ र अर्को पार्टमा के छ त नन प्रोटिन पार्ट छ के छ नन प्रोटिन पार्ट सो नन प्रोटिन पार्ट भनेको के हो त नन प्रोटिन पार्ट भनेको तपाईले के भयो त तपाईलाई हामीले नन प्रोटिन पार्टलाई प्रोस्थेटिक ग्रुप भन्छौं के भन्छौं प्रोस्थेटिक ग्रुप के ग्रुप रे प्रोस्थेटिक ग्रुप भन्छौं बुझ्यो यो कुरा ठीक छ ओके अब त्यसैगरी अब कन्जुगेटेड प्रोटिनको एक्जाम्पल के भन्ने त सो कन्जुगेटेड प्रोटिनको एक्जाम्पल हैन कन्जुगेटेड प्रोटिनको एक्जाम्पल यसको एक्जाम्पल के भयो त सो यसको एक्जाम्पल तपाईले के हुन्छ ग्लाइकोप्रोटिन के त ग्लाइकोप्रोटिन्स अर्को एक्जाम्पल यसको के हुन्छ जस्तो ग्लाइकोप्रोटिनमा के छ हेर्नु प्रोटिन पार्ट त प्रोटिन भइ नै हाल्यो र नन प्रोटिनस पार्ट के छ ग्लुकोज ठीक छ अर्को जस्तो एक्जाम्पल भयो लाइपोप्रोटिन के त लाइपोप्रोटिन सो प्रोटिन पार्ट त प्रोटिन भइ नै हाल्यो नन प्रोटिनस पार्ट के छ लाइपोबाट मतलब लिपिड लाइपोबाट लिपिड ठीक छ लिपिड भनेको के हो फ्याट कि के फ्याट हैन जस्तो लेट सपोज फोस्फोप्रोटिन के त फोस्फोप्रोटिनमा प्रोटिन पार्ट के छ प्रोटिन र यो के छ एक्स्ट्रा फोस्फेट ठीक छ नि अर्को एक्जाम्पलमा मानौ कि हेमोग्लोबिन के त हेमोग्लोबिन सो हेमोग्लोबिनमा हेर्नुस् त ग्लोबिन के छ प्रोटिन र हिम के छ हिम भनेको हुन्छ आइरन सो यो तपाईले के भयो यो पनि त कन्जुगेटेड प्रोटिन भयो नि सो कन्जुगेटेड प्रोटिनमा दुईटा पार्ट हुन्छ एउटा प्रोटिन पार्ट र अर्को नन प्रोटिन पार्ट सो नन प्रोटिन पार्टलाई कुनै बेला ग्लुकोज छ नन प्रोटिन पार्ट कुनै बेला आइरन छ नन प्रोटिन पार्ट कुनै बेला लिपिड छ नन प्रोटिन पार्ट कुनै बेला फोस्फेट छ नन प्रोटिन पार्ट बुझ्यो एक्जाम्पलहरु ठीक छ कम्पोजिसनको आधारमा दुईटा मात्रै थिए सिम्पल प्रोटिन र कन्जुगेटेड प्रोटिन अब अर्को हामीले के को आधारमा पढ्छौं त अर्को हामीले प्रोटिन क्लासिफिकेसन खासै धेरै इम्पोर्टेन्ट छैन अर्को प्रोटिन क्लासिफिकेसन ठीक छ नि अब हामी प्रोटिनमा यति मात्रै कुरा गर्छौं स्पेशली तर हामीले अर्को एउटा तपाईलाई सानो हामीले डिराइभ्ड प्रोटिनको कुरा गर्छौं के कुरा गर्छौं
डिराइभ प्रोटिन के त डिराइभ प्रोटिन्स हेर्नुस् डिराइभ प्रोटिनहरु यानी कि कम्पोजिसनको आधारमा तीनटा हुन्छ के एउटा सिम्पल भयो अर्को भयो कन्जुगेटेड र अर्को भयो डिराइभ्ड हेर्नुस् नामैले भनिरहेछ त नामैले के भनिरहेछ दे आर द डिग्रेडेसन प्रोडक्ट अफ नेटिभ प्रोटिन यानी कि प्रोटिनबाट बनेको सानो सानो प्रोटिनहरु के हो त डिराइभ प्रोटिन हो ठीक छ नि नाम मात्रै चाहियो अरु के पनि चाहिएन नामलाई ठीक छ नि अब शेपको आधारमा हेर्नुस् शेपको आधारमा प्रोटिन्सहरु सो बेस्ड अन अर्को क्लासिफिकेसन केमा आधार छ बेस्ड अन शेप सो शेपको आधारमा प्रोटिनहरुको दुईटा शेप हुन सक्छ एउटा ग्लोबुलर हुन सक्छ ग्लोबुलर भनेको ग्लोब जस्तो अर्को इलोंगेटेड हुन सक्छ के हुन सक्छ इलोंगेटेड सो इलोंगेटेड भनेको लाम्चो सो लाम्चोलाई हामीले अर्को नाम के भन्छौं फाइब्रस प्रोटिन पनि भन्छौं के भन्छौं फाइब्रस प्रोटिन सो यसको फाइब्रस प्रोटिनको एक्जाम्पल के भन्छ फाइब्रस प्रोटिनमा के भन्दिने यो यसको जुन मोलिक्युल्स छ हैन त्यो कस्तो छ त मोलिक्युल्स हियर इज इलोंगेटेड हियर इज इलोंगेटेड हैन यसमा के भन्दिने दे आर कुन शेप त दे आर ग्लोबुलर शेप ग्लोबुलर इन शेप भन्दिने ठीक छ नि रट्न पनि सजिलो भयो ग्लोबुलर प्रोटिन ग्लोबुलर शेप अब यसको एक्जाम्पल के भयो ग्लोबुलरको एक्जाम्पल सो ग्लोबुलरको एक्जाम्पल के हुन्छ एल्बुमिन र अर्को ग्लोबुलिन एल्बुमिन र ग्लोबुलिन ठीक छ इलोंगेटेड प्रोटिनको एक्जाम्पल के हुन्छ यसको एउटा एक्जाम्पल याद राख्ने कोलाजिन के त कोलाजिन ठीक छ ओके